आफूलाई अनुकूल हुने एरिया पथमा बसेर एकछिन ध्यान भावना आचरण गरौँ। योगीहरूलाई हिजो अस्तिबाट मरणानुसतिकै कुरा भन्दै थिए। त मरणानुसतिको अभ्यास गर्दाखेरि बधशालामा बद्धक, कसाई, ब्यादा, शिकारीले कसरी प्राणीहरूलाई मार्छ एवं प्रकारले मेरो पनि मृत्यु हुन सक्छ। जसरी अशोक महाराजहरूको मृत्यु भयो भने म जस्ताको के कुरा। यसरी भाविता गर्ने, मनन गर्ने क्रममा हिजो मौन कल्याण महास्तवीर, रिद्धि शक्तिमा एतत् अग्र भइबक्सेका धर्म सेनापति सारिपुत्र महास्तवीर, प्रज्ञामा एतत् अग्र प्रथम श्रावक, दुई असंख्य एक्ला कल्प पारमिता गुणधर्म पूरा गरी बक्सेका प्रत्येक बुद्ध, 4 असंख्य, 8 असंख्य, 16 असंख्य एक्ला कल्पसम्म पारमिता गुणधर्म पूरा गरी बक्सेका सम्मा सम्बुद्धहरूको पनि मृत्यु हुन्छ भने म जस्ताको के कुरा गर्नु। यसरी ती कुराहरूलाई चिन्तन मनन गरेर हामीहरूले मरणानुसतिको अभ्यास गर्नुपर्छ। र फेरि साथै यो शरीर भनेको बहुजनको लागि सामान्य हो, साधारण हो भन्ने कुरा पनि बिर्सन हुँदैन। यसलाई पनि मनन गर्नुपर्छ। यो शरीर भनेको हो के भन्छ, पाटी जस्तो, पौवा जस्तो, धर्मशाला जस्तो हो। जो कोही पनि आएर बस्न सक्छ। अरे को होला त्यो भन्दाखेरि 80 प्रकारका कीटाणुहरू छन् रे हामीहरूको शरीरमा। 80 औटा होइन, 80 प्रकारका। ती 80 प्रकारका किमी कीटाणुहरूको सामान्य हो उनीहरूको निम्ति। जस्तै छविमा रहने कीटाणुहरूले, रूपमा भएका किमी कीटाणुहरूले रूपलाई सबै खाइदिन्छन्। छालामा भएका किमी कीटाणुहरूले छालाहरू सबै खाइदिन्छन्। सधर्म प्रेमी योगीहरू हो। म भनेर अहंकार अभिमान गर्ने ठाउँ सियोको नोक राख्दाखेरि पनि पाइँदैन। मासुमा भएका ती किमी कीटाणुहरूले हामीहरूको सम्पूर्ण मासुहरू एक दिन सखाप पारिदिन्छन्। सधर्म प्रेमीहरू ती किमी कीटाणुहरू भनेको त्यही जन्मिन्छन्, त्यही बाँच्छन्, त्यही नै उनीहरूको मृत्यु हुन्छ। कहाँ? 3.5 हातको काय भनेर जुन कायलाई हामीहरूले म मेरो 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 भन्छौँ नि, यो मेरो 3.5 हातको काय भनेको साधारण हो, सामान्य हो। ती किमी कीटाणुहरूले हाम्रो शरीरमै दिशा पिसाब गरिदिन्छन्। भनेपछि हामीहरूको शरीर के हो भन्दाखेरि चर्पी हो, टोयलेट हो। कस्तो घृणायुक्त छ। अनि ती किमी कीटाणुहरूले त्यही नै आफ्ना सन्तानहरूलाई जन्म दिन्छन् भन्दाखेरि प्रसूति गृह हो रे हामीहरूको यो शरीर। के ठाना पो भन्छ बर्माले,
कले मोया ठाना भनौँ है। प्रसुति गृह हो रे यो हामीहरूको शरीर, त्यही भएर हस्पिटल भनिन्छ नि, अस्पताल। अनि ती किमी कीटाणुहरू हाम्रो शरीरभित्रै मर्ने भएको हुँदाखेरि यो आर्यघाट त नबनौँ, किमी कीटाणुहरूको घाट हो रे, शमशान हो। दिशा पिसाब गर्ने चर्पी हो। ती किमी कीटाणुहरूको प्रकोपले गर्दाखेरि तपाईँ हामीहरूको कतिखेरै पनि मृत्यु हुन सक्छ। जसरी 80 काइन्ड अफ 80 प्रकारका किमी कीटाणुहरूको लागि यसरी नै अनेक स्वभित्र त्यहाँ फेरि रोगहरू लुकेर बसेका छन् रे हामीहरूको शरीरमा। त्यही भएर काश्यप समाज सम्बुद्धले उपदेश गर्नुभएकोमा अनन्दादि नवरुख हुइसारुख समोपन्नो आवास सबरोगानं पुञ्ज दुःखत केवला। आनन्दादि नव हे परिषदहरू हो, यो शरीर भनेको दोषै दोषले कसुरै कसुरले व्याप्त छ। दोषरहित भनेको ठाउँ नै छैन, कसुररहित भएको ठाउँ नै छैन। विषारुख समोपन्नो, यो शरीर भनेको विषको रुख जस्तै हो। विषारुख समोपन्नो, विषको रुख समान हो। आँखा आँखा विष, कान कान विष, नाक नाक विष, मुख मुख विष। ए शरीरको जतै ततै विषै विष विषै विष। एउटा वृक्षको जरा पनि विष, वृक्ष पनि विष, शाखा हाँगा पनि विष, त्यहाँका पात पनि विष, फूल पनि विष, फल पनि विष, त्यो वृक्षबाट चल्ने वायु पनि विष, विषै विष विषै विष विषै विष। यो शरीर पनि त्यस्तै विषयुक्त हो। आवास सबरोगानं, सबरोगानं सम्पूर्ण भयभरका रोगको आवास, आवास हो, निवास हो। कोरोनाको पनि आवास कहाँ भयो त भन्दा हाम्रै शरीर भयो। कहिले नसुनेको कोरोना कहाँ हुन्छ त भन्दा हाम्रै शरीरमा हुन्छ। त्यो कोरोना रोग कहाँ र बस्छ त भन्दा हाम्रै शरीरमा बस्छ। त्यसर्थ हामीहरूको शरीर भनेको रोगको घर हो। दुःखो पुञ्ज केवला, केवला केवल यो दुःखको पुञ्ज हो, दुःखको मुस्लो हो, दुःखको पहाड हो। त्यही भएर भगवान शास्त्रले खण्ड खण्डसम्म दुःख नथी भनी बक्सन्छ। शरीर समानको दुःख अन्त छैन। त्यति रोगको मात्रै घर भइदिए त हुन्थ्यो नि। सर्पबिच्छी आदि बाहिरको त्यो कारणले पनि कतिखेरै पनि हामीहरूको मृत्यु हुन सक्छ। मृत्युको कारणहरू धेरै भएको हुनाले यो शरीर सामान्य हो, साधारण हो। जस्तै सधर्म प्रेमीहरू चौबाटोमा राखेको टार्गेट, लक्ष्य, कुनै सेनाहरूले गन हान्नलाई प्र्याक्टिस गर्नु पर्यो भने कुनै एउटा मान्छेको जस्तै एउटा पुतला जस्तो बनाएर टार्गेट बनाउँछन् नि।
अनि त्यसमा सबैले हान्छन्। ढुङ्गाले हाने पनि भो, भालाले हाने पनि भो, ढल्लाले हाने पनि भो, इँटाले हाने पनि भो, बाणले हाने पनि भो, तलवारले हाने पनि भो। किन? लक्ष्यमा लगाउन पर्यो नि, टार्गेटमा निशाना लगाउन पर्यो नि त। चौबाटोमा भएको त्यो लक्ष्य, त्यो टार्गेट, चारै दिशाबाट आएका प्र्याक्टिस गर्ने तिथिकर्ताहरूले त्यही टार्गेटलाई नै लक्ष्य बनाएर हान्छन्। भनेपछि बिचारा अब त्यो टार्गेट के गरोस्, बिचारा लाग्ने नै भयो। कसैले हानेको खुट्टामा लाग्छ, कसैले हानेको टाउकोमा लाग्छ, कसैले हानेको छातीमा लाग्छ, कसैले हानेको पेटमा लाग्छ। त हामीहरूलाई पनि कसैको खुट्टा दुख्ने हुन्छ, कसैको घुँडा दुख्ने हुन्छ, कसैको कमर दुख्ने हुन्छ, कसैको पिठ दुख्ने हुन्छ, कसैको टाउको दुख्ने हुन्छ, कसैलाई यो, कसैलाई त्यो भनेको के त भन्दाखेरि हामीहरू पनि कस्तो हो त भन्दाखेरि त्यो टार्गेट जस्तै हो, लक्ष्य जस्तै हो। हरेक रोगले हामीहरूलाई हान्छ, प्रहार गर्छ, त कहीँ न कहीँ त लाग्छ नै। शरीरको आदि नवलाई तपाईँ हामीहरूले बुझ्नुपर्छ। हामीहरूको आसक्त कहाँ छ त, हामी कहाँ टाँसेका छौँ त भन्दाखेरि हामी हाम्रो शरीरमा टाँसेका छौँ। त्यही भएर भगवान् शास्त्रले अत्तसम्म पेम नथी भन्नुभएको छ। आफूलाई आफै माया गर्ने भन्दा अरू कसैलाई पनि हामीले माया, जति आफूलाई आफै माया गरिन्छ त्यति अरू कसैलाई पनि गरिँदैन। अरूलाई गरिएको भनेको पनि मेरो चाहनालाई पूर्ति गर्नेलाई मात्रै गर्छौँ नि। मेरो वचन विरुद्ध जानेलाई त हामी के भन्छौँ? दुश्मन। त्यही भएर सधर्म प्रेमीहरू यो शरीरको आदि नवलाई बुझ्नको निम्ति मरणानुसतिको अभ्यास गर्दाखेरि हामीहरूले यो हामीहरूको शरीर भनेको यसरी 80 प्रकारका कीटाणुहरूले भरिएका छन्। उनीहरू त्यहीँ नै जन्मिन्छन्, त्यहीँ हुर्किन्छन्, त्यहीँ मर्छन्, त्यहीँ दिशा पिसाब गर्छन्। सबै हुँदाखेरि यो मसान पनि हो, हस्पिटल पनि हो, चर्पी पनि हो भनी विभिन्न प्रकारका रोगको घर हो। रोग बाहिर हुँदैन योगीहरू, रोग शरीरमा हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। हुन त मानसिक रोग 75% हुन्छ र पनि शरीरको रोग चाहिँ देख्छौँ नि त। त्यही भएर शरीरको रोग भनी बताएको 25% मात्रै हुन्छ शरीरमा रोग। त यस्तो भएको हुँदाखेरि यो चौबाटोमा राखेको लक्ष्य टार्गेट समान भएको हुँदाखेरि हामीहरूलाई प्रहार जतैदेखि प्रहार गरे पनि, जुन दिशैबाट आएर गरे तापनि लाग्ने कहाँ हो त भन्दा हाम्रो शरीरमा हो। यसरी शरीरमाथि सब उपद्रवहरू जति पनि छन्, कोरोना होइन अझै के आउँछन्, त्यो सबै कहाँ हुन्छ त भन्दा हामीहरूको शरीरमा हुन्छ, हामीहरूको मनमा हुन्छ भनौँ। हामी जुन कोरोना भन्ने बित्तिकै भयभीत हुन्छौँ हैन, कोरोना हुनुभन्दा अगावै हामी आत्तेर काल्लेर मर्छौँ, त्यो चाहिँ मनमा भएको रोगले मारिदियो, डरले। भनेपछि यो आदि नवलाई हामीहरूले जान्नुपर्छ। उपद्रवहरू हाम्रो शरीरमा आइलाग्छन्। यी उपद्रवहरू आइलाग्नाले मृत्यु प्राप्त हुन्छ नै। सधर्म प्रेमीहरू, हामीहरूको बाँच्ने चान्सेस बहुत कम छ। मृत्यु हुने कारण धेरै छन् है। कुनै पनि कारणले हामीहरू कतिखेर पनि मर्न सक्छौँ भन्ने कुरा चाहिँ मनमा सम्वेग उत्पन्न हुने गरी, ज्ञान उत्पन्न हुने गरी, झस्किने गरी चाहिँ हामीहरूले भाविता गर्नुपर्छ। त्यसर्थ भगवान् शास्त्रले आज्ञा गरी बक्सन्छ कि भिक्षुहरू हो, यहाँ भिक्षु दिन व्यतीत गर्ने क्रममा दिन त बित्यो, रातको विषयमा पनि यस प्रकारले चिन्तन मनन गर्नुपर्छ। मेरो मृत्युको धेरै कारणहरू छन्। यदि मलाई सर्पले डस्यो भने पनि मेरो मृत्यु हुन सक्छ। बिच्छीले, खजुरो जस्तै विभिन्न कुनै पनि किराहरूले, विषधारी जन्तुहरूले, प्राणीहरूले डसे भने म त्यसबाट पनि मृत्यु हुन सक्छु, मर्न सक्छु। मेरो लागि बाँच्नु बहुतै कम चान्सेसहरू छन्। घरमै बस्दा बस्दा यता र उता गरेर चिप्लेर लडेको कारणले
बाथरुममा स्नान गर्न जाँदाखेरि टालीमा स्लिप भएर, टोयलेट जाँदाखेरि टाली स्लिप भएर मृत्यु भनेको धेरै सहज छ, धेरै सजिलोसँग आउन सक्छ। यहाँसम्म कि तपाईँ हामीहरूले जुन बाँच्नको निम्ति आहार सेवन गर्छौँ, कहिलेकाहीँ त्यो आहार पनि अपच भएको कारणले हामीहरूको त्यही मृत्यु हुन सक्छ। हामीहरूको पित्त कुपित भएमा हामीहरूको मृत्यु हुन सक्छ। हामीहरूको कफ कुपित भएमा पनि हामीहरूको त्यही नै मृत्यु हुन सक्छ। हामीहरूको वायु भन्ने हावा अङ्ग मङ्गानुसारी भन्ने जुन 6 प्रकारका हावाहरू जत्लाइएको छ, त्यसमध्ये त्यो हावा कस्तो हुन्छ त भन्दा धरिलो धारिलो शस्त्र जस्तो भएर अङ्ग प्रत्यङ्गलाई काट्ने समान भएर हाम्रो शरीरको स्कन्धहरूलाई बन्धन बनाइदिएर छिन्न भिन्न गर्ने वायु हुन्छ। त्यही भएर पक्षघात रोगहरू, प्यारालाइसिसहरू भनेको त्यो सबै वायुको कारणले हो नि त। त्यो वायु कुपित भएमा पनि हामीहरूको त्यसबाट पनि मृत्यु हुन सक्छन्। मेरो लागि विघ्न भनेको धेरै छ। किन? टार्गेट भइयो, लक्ष्य भइयो, जो कोहीले पनि हामीहरूलाई हान्ने भयो। कसैलाई केही प्र्याक्टिस गर्नु छ भनेपछि कसलाई हान्ने भयो त भन्दा हाम्रो शरीरलाई हान्ने भए त रोगले पनि, वायुले पनि, 4 महाभूतले पनि, पृथ्वी अलिकति धेरै भइदियो भने पृथ्वीले मारिदिन्छ, जल जलले मारिदिन्छ, अग्नि अग्निले मारिदिन्छ, वायु वायुले मारिदिन्छ, आहार आहारले मारिदिन्छ। मर्ने कारणहरू धेरै छन् भनेर हामीहरूले यसरी यो कुरालाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र यसरी शरीरको आदि नवलाई, दोषलाई, कसुरलाई देख्न सक्नुपर्छ र ध्यान भावनामा रमाउन सक्नुपर्छ। सधर्म प्रेमी योगीहरू त धेरै कारणहरूमध्ये सानो एउटा कारण पनि हामीहरूको मृत्युको कारण हुन सक्छ भन्ने कुरालाई मनन गरेर, चिन्तन गरेर आफ्नो मनलाई भावना कार्यमा रमाउने बनाउनु पर्छ र त्यसरी भाविता गर्दा गर्दै उपचार समाधि आदि लाभ गरेर अन्तिममा त गर्ने त शरीरको स्वभावलाई जान्ने नै हो। त यो मरणानुसति भावना गर्नु अति नै लाभदायी, अति नै कल्याणदायी, अति नै सम्वेगनीय, अति नै ज्ञानवर्धक भएको हुँदाखेरि हामीहरूले मरणानुसतिको भावना गर्नुपर्छ। त्यही भएर पूर्व किच्चमा पनि गुरु भन्तेजीहरूले आदि मुछा तेयामी भनेर ए झस्क्या है, हामी अजम्मरी होइनौँ है, म अवश्य मर्नुपर्छ है भन्ने कुरालाई चाहिँ अलङ्कार स्वरूप बनाएर राखिदिनु भएको छ। त ती कुराहरूलाई हामीहरूले सम्झेर यसलाई धेरै पटक भाविता गर्नुपर्छ। बस्दा उड्दा हिँड्दा यसलाई मनन गरिराख्दाखेरि सम्वेक ज्ञान उत्पन्न हुन्छ। सम्वेक ज्ञान नै विपश्यनाको छिप्पिने ठुलो मूल आधार भएको हुँदाखेरि सधर्म प्रेमीहरूले मन लगाएर काम गर्नुहोस् भन्दै समय पनि पुरा भएको हुँदाखेरि आजको यो ध्यानलाई पनि यहीँ नै समाप्त गरौँ। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता, सब बुद्धानुभावेन धम्मानुभावेन सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।